हेलो एभ्रिवान, मैले चाहिँ आज कसरी एकदम इजी तरिकामा पुलाउ बनाउने भनेर भिडियो लिएर आएको छु। मैले चाहिँ यो कसौरीको राइस कुकर युज गरेको छु। एकदमै फ्लफी अनि एकदमै राम्रो हुँदो रहेछ यसमा चाहिँ। अब हेरौँ है त म कसरी बनाउँछु भनेर। मैले चाहिँ पहिले एउटा प्यान बसालेँ, त्यसमा 2-3 चम्चा घिउ लगाइदिएँ। घिउ तातिसक्यो अब, अनि त्यसपछि चाहिँ मैले तेजपत्ता, ल्वाङ अनि सुकमेल लगाइदिएँ। अनि त्यसपछि चाहिँ मैले यो काजु, किसमिस अनि यो आमन्ड राखिदिएँ अनि मजाले फ्राई गरेँ यसलाई चाहिँ। यो फ्राई गरेर यतिको भइसकेपछि चाहिँ मैले यसमा अघि धोएर राखेको चामल लगाइदिएँ। अनि मैले यो सबै चामलहरू लगाइसकेपछि चाहिँ मैले यसलाई फेरि चलाउँदै एकछिन राखेँ 5-7 मिनटको लागि। अनि यो यतिको फ्राई भइसकेपछि चाहिँ मैले गाजर र केराउ पनि हालिदिएँ। अब म अहिले यो भुटेको चामललाई चाहिँ यो राइस कुकरमा हाल्दैछु। अनि मैले यो सबै चामल यहाँ हालिसकेपछि चाहिँ यसमा कति जान्छ पानी त्यही अड्केलेर हाल्छु। अनि पानी अड्केलेर हालिसकेपछि चाहिँ म यसमा नुन र चिनी हालिदिन्छु। चिनी चाहिँ मैले 1 चम्ची हालेँ अनि नुन चाहिँ थोरै मात्रै हालेँ। त्यसपछि मजाले चलाइदिन्छु फेरि एकचोटि अनि यसलाई बन्द गरिदिन्छु। अनि बन्द गरेर चाहिँ टाइमर लगाइदिन्छु। एकदमै इजी छ यो युज गर्नको लागि, जसले पनि युज गर्न सक्छ। यो चाहिँ एकदमै इजी छ हैन। यसमा चाहिँ तपाईहरु पास्ता अनि अरू अब ब्राउन राइस, व्हाइट राइस हैन, धेरै कुराहरू बनाउन सक्नुहुन्छ यसमा चाहिँ। हेर्दा हेर्दै मेरो राइस कुकर पुलाउ पनि रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो धेरै मिठो देखिएको छ, एकदमै फ्लफी अनि ओबानो अनि एकदमै राम्रो भएको छ। कस्तो धेरै मिठो देखिएको छ। मलाई भोइस ओभर गर्दा गर्दै पनि खान मन लागिसक्यो। बट एनीवेज देख्न सक्नुहुन्छ तपाईहरुले पनि एकदमै मिठो देखिएको छ। म चाहिँ अब यहाँ सर्भ गर्दैछु पुलाउ। मैले चाहिँ आलु, काँक्रो अनि चना मटरको अचार बनाएको थिएँ, त्योसँग सर्भ गरेको थिएँ। एकदमै मिठो भएको थियो। तपाईहरुलाई पनि यो कसौरीको राइस कुकर मन पर्यो भने मेरो तल ओरेन्ज कार्डमा क्लिक गरेर लिनु होला। एकदमै राम्रो पुलाउ बनिएको थियो। अनि अरू कुराहरू पनि बनाउन सक्नुहुन्छ यसमा चाहिँ। अनि अहिले सेलमा छ, लिन नबिर्सिनु होला।